मङ्गलबार विभिन्न ठाउँमा आफ्ना वडावासीलाई न्यानो कपडा वितरण गर्नुभएको छ, कम्बल दिनुभएको छ, किन दिनुभयो? मैले चाहिँ तपाईँको जुन म भोट माग्ने क्रममा अथवा मेरोमा जोडिएका ज्येष्ठ नागरिकहरूका भेटघाटका क्रममा उहाँहरूले सुनाउनु भएको दर्दनाक दुःख र पीडाको विषयलाई मैले उजागर गर्न खोजेको हो। उहाँहरूका छोराछोरी सहरमुखी भएर बस्ने र बुबा मम्मीहरूमा वृद्धा वृद्धा बा आमा मात्रै गाउँमा बस्ने उहाँहरूलाई जाडोको बेलामा एउटा च्यादर ओढेर बसेको देखेका थिएँ मैले। त्यो भएर पनि मैले दिएको जुन सिरक छ यसले उहाँहरूले चाहिँ अहिलेको जाडो गए पनि आउने जाडोहरू चाहिँ थोरै भने नि केही राहत मिलोस् भनेर मैले वार्डको बजेटबाट चाहिँ हाम्रा 211 जना 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई वार्डकै बजेट 4,22,000 रुपियाँ राखेको थिएँ र त्यही बजेटको चाहिँ मैले वितरण गरेको हो मेरो 3 नम्बर वार्डमा। जाडो गइसकेपछि अलि ढिलै भए पनि यहाँले वितरण गर्नुभयो, तपाईँले अघि पनि भन्नुभयो हुन त अब अलिकति विविध कारणले गर्दाखेरि ढिला भयो, तर यसमा कति लागत लाग्यो? तपाईँले अब चुनावी एउटा चुनावमा पनि जनता सामु गरेको बाचालाई पुरा गर्नको लागि यो काम गर्नुभयो, जनताहरूबाट चाहिँ के कस्तो खालको प्रतिक्रिया पाउनु भयो? यो उहाँहरू जो जति ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूले छोराको काम गरिस् भनेर भन्नुभएको छ र उहाँहरू अत्यन्तै हर्षित हुनुहुन्छ। यो अब तपाईँले यसरी दिँदै गर्दाखेरि अलिकति अनुत्पादनशील क्षेत्रमा लगानी भएको जस्तो चाहिँ तपाईँलाई फिल छ कि छैन? अलि यो बजेट चाहिँ अलि उत्पादनशील क्षेत्रमा, कृषिमा, शिक्षामा, स्वास्थ्यमा लगाएर योभन्दा अलि राम्रो गर्न सकिन्थ्यो, यो बजेटले अरू उल्लेख्य काम गर्न सकिन्थ्यो जस्तो फिल छ कि छैन यहाँलाई? होइन, मलाई त्यो त छ, तर हजुरको ठाडो अर्थमा भन्नुपर्दा हामीलाई भोक लागेको बेला जसरी खानै चाहिन्छ होइन त, हामीले खानेकुरै खान्छौँ भने जस्तै यो चाहिँ अनावश्यकमा गयो भन्नुभन्दा पनि यो आवश्यकताको आधारितमा गयो भन्ने सोध्छु मैले चाहिँ। वडामा अहिले तत्कालीन अवस्थामा कसरी काम गर्दै हुनुहुन्छ? जनता जुन अपेक्षा, जुन खालको तपाईँले भोट माग्न जाँदाखेरि जनताहरूलाई आश्वासन दिनुभएको थियो त्यो कामहरू भइरहेछन् अध्यक्षज्यू? हजुर, मेरा वार्डमा लगभग मैले 17 एजेन्डा लिएर गएको थिएँ म चुनावी माहौलमा, र मैले लगभग 17 यो वर्ष चाहिँ 7 एजेन्डा मैले चुनावमा बोलेको र 7 एजेन्डा चाहिँ यो वर्ष सक्छु म, त्यो हिसाब किताब मैले काम गरिरहेको छु, र अरू बाँकी अर्को वर्ष गर्दै गएर मैले लिएर गएका चुनावमा म लास्ट साल तपाईँहरूलाई यही रेडियोमा इन्टरभ्यू दिन्छु र म मात्रै दिन्न, मेरा वार्डका जनता अलिकति बुझ्नेलाई सम्म राखेर तपाईँहरूका सामुन्यमा चाहिँ मैले गरेका वाचा पुरा गर्ने गरी कामको थालनी गरेका छु र म 5 वर्षभित्र त्यो 17 एजेन्डा रहेर र मैले वाचा गरेका कुराहरू चाहिँ पुरा गर्ने लक्ष्य लिएर मैले काम गरिरहेको छु। 3 नम्बर वार्ड 17 बुदामा अलिकति उल्लेख गर्नुहुन्छ कि मैले एक घर एक धारो भनेको थिएँ, त्यसको काम चाहिँ दुवै मेरो 3 नम्बर वार्डमा डिपिआर भएर एउटा केन्द्रीय योजना एउटा प्रदेश योजना सुरु भइसकेका छन्। एक घर एक धारोको लागि मैले वडा कार्यालय बनाउँछु भनेको थिएँ, वडा कार्यालय टेन्डर भएर चाहिँ ठेकदारले काम सुरु गरिसकेको छ, र मैले अर्को नम्बर कुरो जुन यो सदरमुकामबाट चाहिँ मेरो वार्ड कार्यालयसम्म जाने बाटो पिच गर्न नसके पनि मैले नाला अस्थायी बाटोलाई ग्राभेल गरेर नाला कटिङ गरेर चाहिँ तपाईँहरूको 24 घन्टा गाडी चढ्न सक्ने वातावरण बनाउँछु भनेको थिएँ, त्यो पनि मैले सुरु गरिसकेको छु। र अर्को कुरा, जुन कृषकले उत्पादन गरेर दिएको चिजलाई म सहज रूपमा कृषकको घर आँगनबाट उठाएर बजारीकरण गरेर बेचेर कृषकका हातमा पैसा हाल्छु भनेको छु, र उहाँहरूले त्यो पनि त्यसको लागि मैले उत्पादनको लागि म निर्वाचित भइकन 4 तालिम मैले कुखुरा पालन तालिम, गाई पालन तालिम, भैँसी पालन माल्ने तालिम र तपाईँको अचार बनाउनेहरू तालिम, तपाईँको गुमुर पालन तालिम भयो र तामा बनाउने तालिम र अर्को सिलाइ बनाइको तालिम पनि मैले महिलाहरूलाई सक्षम बनाउनु पर्छ, अहिले गाउँमा पनि सरकार जस्तै चल्छ भनेर चाहिँ तपाईँको अब यो चाहिँ मेरो सुरु हुने क्रममा छ, र विविध खाले तालिम दिएर उहाँहरूले उत्पादन गरेको चिजलाई चाहिँ मैले बजारसम्म सहज व्यवस्थापन गर्छु भनेर लागिरहेको छु र गर्छु पनि, र उहाँहरूले उत्पादन दिन लागेपछि म त्यसमा पनि म तल्लीन भएर लागि परेको छु। तालिमको विषय यहाँले जोडिहाल्नु भयो, यसलाई अलिकति सकाउन मलाई सोध्न मन लागेको जिज्ञासा पनि भयो, तालिम
हामीले हिजो स्थानीय सरकार नहुँदादेखि नै जीविस गाविस हुँदाखेरि पनि दिँदै आएको तालिम, अब यो कहिलेसम्म कतिलाई कसलाई तालिम कहिलेसम्म दिने हो तपाईँको के छ भन्नुहुन्छ भने यसबाजी मेरो बुझाइ चाहिँ पहिला दिएका तालिमहरू तालिम भने सबैलाई तालिमको प्रतिफल के दिन्छ भन्ने कुरा नबुझिकन हाम फाल्दाखेरि ती तालिमहरू काम लागेनन् होला नि त्यसलाई मान्छु। अहिले हामीले चाहिँ के गरिरहेका छौँ र कसलाई तालिम दिइरहेका छौँ भन्दाखेरि तपाईँको जसले बाख्रा पालनमा चाहना राख्छ र म गर्छु व्यवसाय भन्छ र उसले गर्छ भन्ने हामीलाई लाग्ने मान्छे हाम्रो नभनिकन हामीले राम्रो मान्छेलाई जसले व्यापार व्यवसाय गर्न सक्छ जसको खुबी छ जसले चाहिँ आँटेर म यो चिज गर्छु भनेर ऊ आफै गरिदेऊ नभनिकन तपाईँ आफै तपाईँले यो तालिम लिएपछि तपाईँले व्यवसाय छ महिना वर्ष दिनभित्र हामीलाई प्रतिफल दिनुपर्छ भनेर चाहिँ हामीले कसैलाई बल जबस्ती नगरिकन उहाँको स्वइच्छाले चाहिँ दिएका छौँ र उहाँहरूले गर्नुहुन्छ भन्नेमा म ढुक्क छु। हस्, यो समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि मोरी मोरी धन्यवाद र तपाईँको रेडियोलाई पनि मलाई दुई शब्द बोल्ने मौका दिनुभयो।